नमस्कार। भनाइ छ नि, जत्रो च्यादर त्यत्रो मात्र खुट्टा फैलाउनु पर्छ। किनभने च्यादरको हैसियत थाहा नभइकन खुट्टा फैलाउनु थाल्यो भने समस्या हुन्छ। मानिसले आफ्नो योग्यता र आफ्नो क्षमताभन्दा बाहिर उठेर धेर कुरा गर्नु हुँदैन भनिन्छ। अनि त्यस्तै कतिपय विषयहरू हिजो दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट जिएनएलएफका अजय एडवरजीको अन्तर्वार्तामा देखेँ। दुई चारवटा पोइन्टहरू छ, त्यस पोइन्टहरूमा मलाई लाग्यो उहाँलाई उत्तर दिनु आवश्यक छ अनि त्यसै सन्दर्भमा कतिपय उत्तर राख्दैछु। सबैभन्दा पहिला उहाँलाई धन्यवाद जनाउन चाहन्छु कि दिल्लीको जुन बैठक हुनेवाला थियो, हामीले पहिले खबर पाइसकेका थियौँ, यसको अगाडिको उसमा भनिसकेका थियौँ यो आइवास मात्र हो, अनि त्यो आइवास सम्बन्धी उहाँले खुलासा गरिसक्नु भएछ कि यो केवल होटलमा हुने एउटा बैठक हो। म स्मरण गराउन चाहन्छु, धेरै व्यक्तिहरूले रगत दिए, धेरै व्यक्तिहरूले सडकमा आन्दोलन गरेर यो सडकदेखि हाम्रो आन्दोलन संसदसम्म पुग्यो भन्ने विषय हामीले चर्चामा सुनेको हो नि त, होइन? एउटा पार्टीले आफ्नो मेनिफेस्टोमा यो मुद्दा लेखिसकेको छ र अब हाम्रो मुद्दा संसदमा पुग्यो भनेरै त चुनावको समयमा सांसदलाई पठाएको हामीले, होइन र? अनि सांसदलाई पठाइसकेपछि अब हाम्रो मुद्दा कहाँ पुग्यो? संसद भवनभित्र शून्यकाल, अनि त्यहाँदेखि बाहिर चाहिँ होटलमा, जुन होटलमा बैठक गर्नको निम्ति आयोजना गर्नको निम्ति अहिले अजय एडवर्डजी जानुहुँदैछ। दाजुले गएर होटलमा एउटा मिटिङ राख्ने अनि त्यो मिटिङमा हाम्रो अलग राज्य गोर्खाल्यान्ड, अलग राज्य गोर्खाल्यान्ड पनि होइन, फेरि उहाँको यो एउटा बयानलाई सुन्नुहोस्, त्यो होटलमा एक्ज्याक्टली के हुन्छ उहाँले खुलासा गर्नुभएको छ, कुन मुद्दामा बहस हुँदैछ त्यो पनि सुन्नुहोस्, त्यहाँ के अलग राज्य विषय चर्चा हुँदैछ? आई डोन्ट थिङ्क सो, किनभने उहाँले त्यहाँ चर्चा हुने मुद्दाहरूको खुलासा यही इन्टरभ्यूको अन्तर्गत गरिसक्नु भएको छ, अनि त्यो पोइन्टहरू सुन्नुहोस्, त्यसपछि म यस विषयमा आउँछु। त्यहाँ कुन चाहिँ होटल, कुन चाहिँ जग्गामा मिटिङ गर्ने, त्यहाँको हामी त्यहाँको जतिजना दिल्लीको टिम छ होइन, उहाँसँग बसेर को कोलाई निम्ताउने, त्यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ हामीले 2019 एउटा डिप्लोमेटिक, किनभने यसमा सेपरेट स्टेट अफ गोर्खाल्यान्ड पनि छ, यसमा युनियन टेरिटरी पनि छ है, होइन, स्पेसल स्टेटस 244A पनि छ, होइन, यहाँ सबै छ, सिक्स सेड्युल पनि छ, पक्का हो। हजुर, तपाईँहरूले सुनिसक्नुभयो एक्ज्याक्टली कुन कुन मुद्दामा उहाँहरू अहिले चर्चा विमर्श गर्नुहुँदैछ। म याद दिलाउन चाहन्छु अजय एडवर्डजी एन्ड टिमलाई, टिम भन्दैछु, गठबन्धनका टिम अनि अन्यान्य कतिपय व्यक्तिहरू जो त्यस बैठकमा उपस्थित हुनेछन्, उहाँहरूलाई पनि सूचित गराउन चाहन्छु कि 2019 अन्ततिर एउटा बैठक भएको थियो दार्जिलिङमा, है, दार्जिलिङमा बैठक भएको थियो, अल पार्टी मिटिङ, जिएनएलएफले कल गरेको थियो, गोजामुमो बाहेक अन्यान्य दलहरू गएका थिए त्यहाँ, होइन, सांसद महोदय पनि अनुपस्थित थिए त्यसमा, अनि त्यस बैठकमा रिजोल्युसन के लिएको थियो थाहा छ तपाईँहरूलाई? रिजोल्युसन नम्बर 4 नम्बरमा एउटा रिजोल्युसन लिएको थियो, अनि त्यो रिजोल्युसन लिँदाखेरि छेउछाउमा बस्ने उपस्थित व्यक्तिहरू र रिजोल्युसन त्यस बैठकका कोअर्डिनेटरले भन्नुहुँदैछ, ध्यान लाएर सुन्नुहोस् त, त्यसपछि फेरि हामी चर्चा अघि बढाउनेछौँ। हाम्रो चौथो रेजोल्युसन छ कि यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ एउटा छुट्टै राज्य गोर्खाल्यान्डको निर्माण हो, गोर्खाल्यान्डको निर्माण नै यो पर्मानेन्ट पोलिटिकल सोल्युसन हो, र यही बुझाइले नै, यही समझले नै यहाँका विभिन्न पोलिटिकल पार्टी र यस क्षेत्रका सबै मानिसहरूले बीजेपीलाई सपोर्ट गरे अनि श्री राजु विष्टजीले लोकसभामा एउटा रेकर्ड मार्जिनद्वारा भोट गरेर लोकसभामा पठाए। अर्थात् हामी अघि बढ्नुको साटो पछि जाँदैछौँ, हाम्रो मुद्दा चुनावको समयमा बीजेपीले बुझेर, है, हामीले हाम्रो मुद्दा सडकदेखि संसद पुगिसकेको मुद्दा थियो, अब एउटा राष्ट्रिय पार्टी जसको बहुमतमा सरकार छ त्यसले बिल ल्याएर यो काम गरिसक्ने कुरा थियो, जसरी कश्मीरको मुद्दा गर्यो, जसरी, होइन, लद्दाखको समस्याहरू हामीले देख्छौँ नि, त्यहाँनिर युटी बनाइदियो अरे भन्ने कुराहरू, जसरी राम मन्दिर बनायो, हौ त्यसरी एउटा पार्टीले मुद्दा बोकिसकेपछि, एउटा पार्टीले मेनिफेस्टोमा हालिसकेपछि, एउटा पार्टीले आफ्नो प्रतिनिधित्व दिइसकेपछि, हामीले त्यो प्रतिनिधिलाई जितायौँ अनि त्यो प्रतिनिधिले अहिले के गर्दैछ, हो, 5 तारे होटलमा बैठक बोलाएर मूल मुद्दा एक्ज्याक्टली के हो त्यसमा चर्चा हुँदैछ, जबकि त्यो मिटिङ र त्यही पार्टीले बैठक गरिवरी एउटा रिजोल्युसन पास गरिसकेको 2 वर्ष बित्यो। छक्क पर्छु, त्यो मिटिङ गर्दाखेरि मातेका थिए यी व्यक्तिहरू कि अहिले मातेर यो भगम फुस्रे भाषणहरू दिँदैछन्? अजय एडवर्डजीको दिमागी सन्तुलन ठिकै छ कि हाम्रो दबाउले गर्दा दिमागी सन्तुलन एकदमै खत्तम भइसक्यो? म जान्न चाहन्छु, किनभने उहाँले जुन भगम फुस्रे कुराहरू गर्नुहुँदैछ टुप्पो र फेद कहीँ मिल्दैन।
कहीँ मिल्दैन। हामीले जति बेला यो दिल्ली बैठकलाई हामीले एउटा आइवास भनेका थियौँ, किनभने हामीसँग तथ्य थियो यो बैठकको कुनै आधिकारिक निम्तो आउँदैन, यो बैठकको कुनै एजेन्डा नै छैन, अनि उहाँले खुलस्त गरिसक्नुभयो, उहाँहरूले त एपोइन्टमेन्ट समेत पाउनु भएको रहेन रहेछ, अब एपोइन्टमेन्टको लागि कुद्नु हुँदैछ अरे, उहाँ गएर एपोइन्टमेन्ट मिलाउने अनि अरूलाई बोलाउने, अनि यहाँबाट सांसद जसको चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीसँग पारिवारिक सम्बन्ध छ, व्यक्तिगत सम्बन्ध छ भनेको व्यक्ति चाहिँ के गर्ने त? तपाईँहरूको कुरा कहीँ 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 कतै मिलेको छैन। अनि जहाँसम्म अब म कुरा आउँछु जनजातिको मुद्दामा, जनजातिको मुद्दा विचार मलाई माया लाग्यो, धेरै पत्रकार साथीहरूले उहाँले प्रश्न राख्नु हुँदै थियो जनजाति मुद्दामा, मणिपुरको सन्दर्भ, आसामको सन्दर्भ आउँदै थियो। हाम्रा दार्जिलिङ ब्रान्चका अध्यक्ष है अजय एडवरजीले उत्तरै राख्न सक्नु भएन कि किन हाम्रो मुद्दा अघि बढेको छैन, किन हाम्रो जनजातिको मुद्दा जहाँको त्यहीँ छ, अनि उहाँलाई त यहाँ समेतको ज्ञात थिएन कि हाम्रो जनजातिको मुद्दामा हिजो मात्र है पार्लियामेन्टमा जब एन्सर गरिस एउटा प्रश्न राख्दाखेरि चाहिँ राज्यसभाको सांसद शान्ता छेत्रीजीको एउटा प्रश्नमा उत्तर आइसकेको छ कि आरजिआई र एनसिएसटीको अप्रुभल बिना त्यो प्रोसेसले नभएको कारणले गर्दा यो मुद्दा अघि बढेको छैन भन्ने विषय त आइसकेको छ जानकारीमा। अनि तर हाम्रा तथाकथित यो गठबन्धनका जो साथीहरू थिए, गठबन्धनका जो नेताहरू, बुद्धिजीवीहरू, वकिलहरू, विभिन्न पेसामा कार्यरत है वकिल, प्रोफेसनल वकिलहरू होइन, उहाँहरूले के भन्दै थिए आरजिआईहरूको केही आवश्यकता छैन, आवश्यक पऱ्यो भने यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। उहाँकोमा पुग्दाखेरि उहाँले भन्नुभयो स्मल सानो उयो छ, वी आर सिकिङ लिगल ओपिनियन, अब त्यो एनी टाइम आउनसक्छ, देयर आफ्टर वी आर गोइङ टु कन्सिडर द्याट, हामी त्यस पछाडि यो कुरा कन्सिडर गर्छौँ। अब त्यहाँ नेगेटिभ पोजिटिभ जे नै भए पनि हामी गोर्खाको यो एसटी स्टेटस दिन्छौँ नै दिन्छौँ भनेर वचन दिनुभएको छ, अनि त्यो कुरा यो चुनावको अगाडि नै हुन्छ। यसरी आरजिआईको केही आवश्यकता पर्ने छैन भन्ने जब उहाँहरूले कुरा गर्नुहुँदै थियो, तर देखिहाल्नुभयो हिजोको स्टेटमेन्टमा के छ। हामीले देखेका छौँ बिजेपी जसको सरकार छ आसाममा, आसामबाट अहिलेसम्म जनजातिको मर्यादाको निम्ति कुनै प्रपोजल गएको छैन। हामीले देखिरहेका छौँ बङ्गालकै हाम्रो सन्दर्भमा कुरा गर्नु हो भने पनि बङ्गालले प्रपोजल पठाइसकेको छ, तर केन्द्रीय तर्फबाट यसको कुनै पहल भएको छैन। अझै कति ढाँट्ने अजय एडवर्डजी, अझै कति ढाँट्ने, कति दिन जनतालाई लाटा बनाउने, कति दिन जनतालाई मूर्ख बनाउने। अनि जहाँसम्म तपाईँको यो स्टेटमेन्ट छ है कुतत्व होइन, कुतत्व टिएमसीसँग मिल्ने कुतत्व, त्यस विषयमा यो तपाईँको बयान एकपल्ट सुनौँ, त्यसदेखि त्यस सन्दर्भमा एउटा स्पष्टीकरण राख्छु, तपाईँलाई ऐना देखाउँछु म कुतत्व भनेको कस्तो हुन्छ, कुतत्वको अनुहारहरू यदि तपाईँले बिर्सिनु भएको छ भने म त्यो कुतत्वहरूको अनुहार तपाईँ अघि राख्नेछु। पहिला यो भिडियो हेरौँ। मलाई शङ्का लाग्नु थालेको छ अहिले, किन भन्दाखेरि पहिला विमल गुरुङलाई यति होचाउँथ्यो, यति नराम्रो नराम्रो शब्द गर्थ्यो जब उहाँ बिजेपीसँग थियो, आजको दिनमा होइन टिएमसी जोइन गर्ने बित्तिकै अहिले चाहिँ गोरा मुमुलाई देखेको छ, निरज जिम्बालाई देखेको छ। ल त अजय एडवर्डजी है, तपाईँलाई शङ्का लाग्छ, लाग्छ होइन शङ्का होइन, शङ्का लाग्छ तपाईँलाई, तर गोर्खा लिगले शङ्काको आधारमा बोल्दैन, एसपी शर्माले शङ्काको आधारमा बोल्दैन, अनि शङ्का होइन, म तपाईँलाई कुतत्वहरूको अनुहार देखाउँछु, यस्तो कुतत्वहरू जसले चुनावको समयमा बिजेपीलाई सघाउँदै थियो, तर त्यसको दुई महिना अगाडिको स्टेटमेन्ट पहिला यो सुन्नुहोस्। इफ ममता ब्यानर्जी अश्योर समथिङ शी विल डु इट, इफ मोदी अश्योर समथिङ ही विल नेभर डु इट, द्याट इज व्हाट वी फील। सुन्नुभयो, छेउमा उभिएर हाँस्ने व्यक्तिलाई चिन्नुभयो तपाईँले अजय दाजु? अब अझै कुरा सुन्नुहोस्, एकजना व्यक्ति जसले 2017 आन्दोलनको समयमा शहीदको रगत, जुन रगत बगेको थियो शहीदहरूको, त्यो शहीदको रगत आलै थियो, त्यो शहीदको रगत सुकि पनि सकेको थिएन सडकमा, त्यति बेला के गर्दै थियो हेर्नुहुन्छ, त्यसको ठिक अलिकति समयपछि नै झन्डा लिएर वर्ल्ड कपको तमासा गरिरहेको थियो, को व्यक्ति थाहा छ तपाईँलाई? अनुहार हेर्नुहोस्, यो भिडियोमा तपाईँ समक्ष त्यो व्यक्तिको अनुहार पनि राख्नेछु। ये फुटबल का प्रोग्राम तो वर्ल्ड कप सेलिब्रेशन का तो है, लेकिन इससे इम्पोर्टेंट मैसेज टू पीपल लिविंग आउटसाइड दार्जिलिंग, हम लोग दार्जिलिंग पीपल आर गुड, हम लोग पीस चाहता है। चिन्नुभयो अजय दाजु को रहेछ त्यो व्यक्ति? जति बेला मराउ घरको जस्तो एउटा चकमन्नता छाइरहेको थियो, जति बेला सबै व्यक्तिहरू हराएका र हामीले गुमाएका शहीदहरूलाई स्मरण गरिरहेका थियौँ, त्यस बेला तमासा गर्ने को व्यक्ति थियो? याद भयो अजय दाजु? चिन्नुभयो कुतत्व त्यसलाई भन्छ,
त्यसलाई भन्छ कुतत्व। अनि त्यो कुतत्व कुन विषयको निम्ति चम्किरहेको थियो, कुन विषयको निम्ति त्यो कामहरू भइरहेको थियो थाहा छ तपाईँलाई? यो बयान सुन्नुहोस्, यो बयानमा अझै एक कुतत्वलाई तपाईँले देख्नुहुनेछ जसले खुल्लम खुल्ला भनिरहेका थिए, जुन विषयलाई तपाईँहरूले भन्नुहुन्छ नि हामीले त्यागे, वास्तवमा त्यो त्याग जनताको विरोधको निम्ति थियो। जनता र विभिन्न पक्षबाट जब आवाज उठ्यो त्यति बेला मात्र विरोध भयो, नत्र भने त्यो कुर्सी छोड्ने अवस्था नै थिएन, त्यो कुर्सीको मोह थियो तपाईँहरूलाई। पत्याउनु भएन मेरो कुरा, भिडियो हेर्नुहोस्, एभिडेन्स साथ राख्दैछु। अस्ति के भयो भने एचिडिसी आउँदाखेरि बिचमा अलिकति स्ल्याकनेस आएको जस्तो पनि भएको थियो, धेरै चर्चा पनि भयो, किसिम नाना थरीको कुराहरू पनि हुन थाल्यो। जति पनि नयाँहरू आउनुभयो अस्ति पनि धेरै भेटघाट भयो, अति राम्रो राम्रो कुरा एउटा मुद्दा बुझेर आएको, उहाँहरूले आफै भन्नुहुन्छ एउटा छैटौँ अनुसूचीको मुद्दा गरेर आएको, हामी चाहिँ एचिडिसी हेरेर आएको होइनौ भन्नुहुँदैछ। अब यस्तो राम्रो राम्रो व्यक्तिहरू यसरी जुझ्दैछ हाम्रो हो गो एचएडिसीले गाउँघरको विकासमा सानोतिनो गर्नु छ भने ठिकै छ, गरिदिनुहोस्, केही छैन। त्यस्तो छ सुख सुविधाहरू, त्यस्तो धेरै प्रकारको छ। बिजनेससँग एउटा लियाजन छ, एउटा डिप्लोमेसी मेन्टेन गरेको छ, एउटा पोलिटिकल एउटा फ्रेन्डसिप भनिन्छ त्यो राखेको छौँ हामीले, त्यो मेन्टेन गरेको छौँ। जहाँसम्म अब कुरा आउँछ अन्तिम र सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा इमोसनल टच जुन तपाईँहरूले कुरा गर्नुहुँदै थियो, म दुईवटा विषयलाई यहाँ लिएर आउन चाहन्छु। हामीले किन विमल गुरुङ दिल्लीबाट यता आइसकेपछि विमल गुरुङको सम्बन्धमा आवाज उठाएनौँ भन्ने, दाजु तपाईँले कति पढ्नुभएको छ, कतिको मुद्दा बुझ्नुभएको छ थाहा छैन। मैले अघि भिडियोको सुरुदेखि अहिले आउँदाखेरिसम्म बुझाइहालेँ कि मुद्दा जुन छिनफाना भइसकेको छ तपाईँहरूकै बैठकमा रेजोल्युसन लिएको, आज फेरि तपाईँहरूले त्यही मुद्दा सुरुदेखि तपाईँहरू चर्चा गर्न दिल्लीमा बैठक गर्नुहुँदैछ। तपाईँहरूको मानसिक सन्तुलन ठिक छैन भन्ने त थाहा छ त मलाई, तर बौद्धिक लेभल कुन स्तरमा छ त्यो पनि अब जाँच गर्नुपर्ने समय आएको छ। किनभने जब जब हामी भन्दैछौँ मुद्दा हाम्रो दिल्ली केन्द्रित हो, जब जब हामी भन्दैछौँ हाम्रो मुद्दा पार्लियामेन्टमा पार हुन्छ, विमल गुरुङ पार्लियामेन्टमा छ र अब विमल गुरुङलाई प्रश्न गर्नु, मैले विमल गुरुङ दिल्लीमा बसेर छ, दिल्लीमा बसेर विमल के अरे राजु विष्टसँग डेली भेट्दैछु भनेको छ, भनेको छैन होइन। जब भनेको छैन भने विमल गुरुङको पछि लागेर के गरौँ? तपाईँहरूको बौद्धिक स्तरलाई शोभा दिन्छ होला दाजु, अब यति बेला यहाँको क्षेत्रीय कुर्सी हत्याउनको निम्ति क्षेत्रीय स्तरमा बसेका नेताहरूको विरुद्धमा बोल्नु, मैले कहिले क्षेत्रीय स्तरमा बसेका नेताको विरुद्ध बोलिनँ, बोल्ने आवश्यकता पनि छैन। मलाई दिल्लीमा जुन मुद्दा चलिरहेको छ त्यो दिल्लीमा मुद्दा उठाउने व्यक्तिको विरुद्धमा बोल्नु छ, उसले काम किन गर्दैछैन उसको तथ्य खोज्नु छ, अनि त्यसको नाक थाप्ने जुन व्यक्तिहरू छ, हिजो विमल गुरुङ थिए आज अझै एडवर छ भने अझै एडवर्डको उसमा पनि विरोध हुन्छ, नाक किन थाप्नु हुँदैछ? तथ्य हेर्नुहोस् न, तथ्यले सरासर प्रमाणित गर्दैछ त्यो व्यक्तिले झुट बोल्दैछ, अनि जसले झुट बोल्दैछ त्यसको जस कसैले नाक थाप्छ भने डेफिनेटली ऊ जाति विरोधी, अनि जाति विरोधी थियो नि त्यो त हामीले देखिसकेका छौँ, सत्रमा चिठी कसले लेखेको थियो होइन। एउटा एक नम्बर कुरा त्यो रह्यो, त्यसले गर्दाखेरि चाहिँ विमल गुरुङलाई गनगन गर्ने, विमल गुरुङलाई केही भन्ने तपाईँहरूको आवश्यकता र बाध्यता होला दाजु, मेरो आवश्यकता छैन, मेरो बाध्यता पनि छैन, मलाई दिल्लीमा जसले काम गर्छु भन्दैछ त्यसको तथ्य राख्नु छ जनता अघि, उसले जब जब ढाँट्छ त्यसको खुलासा गर्नु छ, अनि त्यसको बचाउमा जो आउँछन् त्यसको विरोध गर्नु छ, मलाई त्यो गर्छु, हिजो पनि गरेको थिएँ, आज पनि गर्छु, भोलि पनि मेरो काम गर्ने ठाउँ त्यही नै हो। अर्को विषय जुन मदन तामाङको केस भन्नुहुँदै थियो, स्वर्गीय मदन तामाङजीको केस होइन, स्वर्गीय मदन तामाङजी किन हत्या भएको थियो, स्वर्गीय मदन तामाङजीको थाहा छ तपाईँलाई? सडकमा त्यसै तमासा गर्दा मृत्यु भएको थिएन नि, उहाँले छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा आवाज उठाउनु भइरहेको थियो, अनि छुट्टै राज्य गोर्खाल्यान्डको जुन बाटो छ त्यो सही बाटो देखाउनु भइरहेको थियो, अनि स्वर्गीय मदन तामाङजीलाई श्रद्धाञ्जली दिनु छ र स्वर्गीय मदन तामाङजीको कुरा गर्नु छ भने सबभन्दा पहिला अलग राज्य गोर्खाल्यान्डको बाटोमा विरोधी भएर नउभिनुहोस्। जब अलग राज्य गोर्खाल्यान्ड पुरा बनिन्छ, जब यो वान पोइन्ट एजेन्डामा हामी काम गर्छौँ, अनि वान पोइन्ट एजेन्डा किन हुँदैन त्यसको सही जानकारी सरकारको पक्षबाट लिन्छौँ, त्यो साँचो श्रद्धाञ्जली हुनेछ स्वर्गीय मदन तामाङप्रति। स्वर्गीय मदन तामाङको केसमै भिडेर चाहिँ हुँदैन, स्वर्गीय मदन तामाङजी कुनै व्यक्तिगत झगडामा मरेका थिएनन् र जसले गर्दाखेरि उहाँको व्यक्तिगत केसलाई लिएर ठुलो आन्दोलन गर्नुपर्ने त्यही या उहाँको व्यक्तिगत केसलाई लिएर सम्पूर्ण जाति लाग्नुपर्ने त्यो स्वर्गीय मदन तामाङजीले न्याय पाउनुहुन्छ, न्याय पाउनुको निम्ति सबैभन्दा ठुलो के हो भने व्यक्तिको न्याय न्याय होइन, उहाँले व्यक्तिको न्यायको निम्ति कहिले सङ्घर्ष गर्नु भएन, उहाँलाई के आवश्यकता थियो होला, उहाँ एज एन व्यक्ति अघि आएर त्यत्रो जुन परिवेश एउटा गलत परिवेश थियो त्यस गलत परिवेशमा पनि आफू स्वयं एक्लै भए तापनि उभिएर जनताको पक्षमा आवाज राख्नुहुँदै थियो, कुन कारण थियो होला त्यो कारण बुझ्नुहोस्, तर तपाईँको बौद्धिक क्षमताले त्यो भ्याउँदैन। तपाईँले अहिले पनि स्वर्गीय मदन तामाङको हत्यालाई व्यक्तिगत रूपले हेर्नुहुँदैछ, व्यक्तिगत चिजै होइन त्यो,
त्यो जातिगत मुद्दा थियो अनि जातिको न्यायको निम्ति उहाँले सङ्घर्ष गर्नुभएको थियो। जातिलाई न्याय दिलाउनु, जबसम्म जातिलाई न्याय दिलाउन सकिँदैन स्वर्गीय मदन तामाङको व्यक्तिको न्याय कहिले पनि हुँदैन, त्यो बुझ्नुहोस् तपाईँ। अनि जातिको न्याय पहिला, मदन तामाङजीको व्यक्तिगत न्याय पछि, यसलाई यसरी हेर्छौँ हामी अनि त्यही दिशामा काम गर्छौँ। हाम्रो निम्ति स्वर्गीय मदन तामाङजीको उद्देश्य ठुलो हो, व्यक्तिगत स्वार्थ केही पनि थिएन त्यहाँ, अनि त्यसैले गर्दा व्यक्ति केन्द्रित हुँदैन, यो मुद्दा पनि जाति केन्द्रित हुन्छ। अनि समग्र जातिको निम्ति हामी आवाज उठाउँछौँ, व्यक्तिको निम्ति होइन। मलाई व्यक्तिसँग केही मतलब छैन, हिजो तपाईँले भनिहाल्नु भने विमल गुरुङ जब मुद्दा छोडेर आए मलाई विमल गुरुङसँग केही मतलब छैन, विमल गुरुङसँग मेरो व्यक्तिगत झगडा हो, हुँदै होइन नि, तपाईँसँग पनि मेरो व्यक्तिगत झगडा होइन। तर जब तपाईँले एकजना काम नगर्ने सांसद जसले मुद्दामा जितेर गएर शून्यकालमा मात्र बोलिरहेको छ त्यो सांसदको नाक थाप्नुहुन्छ नि, समस्या त्यहाँ छ। यो मुद्दा केन्द्रित विरोध हो, व्यक्तिगत विरोध होइन। व्यक्तिगत के छ, भोलि अजय एडवर्ड कहाँ, एसपी शर्मा कहाँ, त्योसँग के मतलब होइन। त्यसले गर्दा अजय एडवर्डजी तपाईँहरूले मुद्दामा फोकस गर्नुहोस् अनि मुद्दादेखि बाहेक यदि तपाईँले कहीँ पनि यो खालको विषयहरू गर्नुहुन्छ भने डेफिनेटली त्यहाँ विरोध हुन्छ अनि विरोध तथ्यसाथ हुन्छ। तपाईँहरू जस्तो अनुमान लगाएर विरोध हामी गर्दैनौँ। अनि जहाँसम्म कुरा छ शब्द, जुन शब्द तपाईँले चयन गर्नुभएको छ, जुन शब्द तपाईँहरूले बोल्नुभएको छ, जुन शब्द राजु विष्टजीले बोले, जुन शब्द निरज जिम्बाले बोले, मैले त्यही शब्दहरू फर्काएको छु अनि म तपाईँलाई पनि त्यही भन्न चाहन्छु। जुन शब्दहरू तपाईँलाई चाट्नु मन लाग्दैन नि त्यो शब्दहरू नथुक्नुहोस् कि त्यो शब्दहरूलाई चटाउने योग्यता राख्छु, त्यो शब्दहरूलाई चटाउने क्षमता राख्छु। अजय एडवर्डजी धन्यवाद।